त्यो रबन प्रेसेन्स भन्ने सर्चै म्यासेजहरू चाहिँ हुँदो रहेछ. म्यासेजमा चाहिँ त्यसले मेसेज फोटा पठाऊ यताउता भनेको रहेछ, अनि आफ्नो मान्छेलाई नपठाए कसलाई पठाउँछ हो यस्तो यस्तो भनेको रहेछ. तिम्रो कारणले गर्दा मेरो छोरीले आज घर छोड्ने बाध्य भयो, 13 वर्षको छोरी मेरो, तिम्रो कारणले नभएदेखि त्यस्तो म्यासेज किन पठायौ त, तिमीले कहाँ लुका छ, मेरो छोरी निकाल्दै भयो. नानी फकौटीमा यस्तै साथीहरूसितै लागेर हो, नत्र मेरो छोरी मलाई कति माया गर्थे, म ढिलो आयो भने पनि खोज्न जान्थे, मम्मी तपाईँ किन ढिलो आएको भन्थे, खाजा तुल्याएर ल्याइदिन्छु मम्मी तपाईँ बस्ने ठाउँमा म खाजा खानु है भन्थे. जे जस्तो भए पनि मेरो सम्पर्कमा आओस् मेरो छोरी, मैले मेरो छोरीको मुख देख्न पाऊँ. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ. एउटा अत्यन्तै दुःखद खबर लिएर उपस्थित भएका छौँ. यति बेला हामी भक्तपुरको नयाँ ठिमीमा आइपुगेका छौँ र करिब साउन 14 गतेबाट आफ्नै कोठाबाट यहाँ चाहिँ नि एकजना नानी जो उमेरले 14 वर्ष मात्रै पुग्दै थिइन्, सरस्वती दाहाल उनी कक्षा 8 पढ्ने बहिनी साउन 14 हराइरहेको हुँदाखेरि आज चाहिँ परिवार एकदम धेरै तनावमा परेको अवस्था छ. आमा रुँदा रुँदै लगभग आमाको एकदम निन्द हराम भएको छ. उहाँ सन्नाटा छाएको छ परिवारमा. छोरी त्यो कलकलाउँदो छोरी उनलाई चाहिँ खाई नखाई गरेर हुर्काएका थिए आमाले. कति दुःख कति कष्ट आधा पेट गरेर हुर्काएको छोरी आज चाहिँ नि बढ्ने हुर्कने बेलामा त्यो बच्चा आज हराइरहेको हुँदा करिब 3 महिना नभनौँ 2 महिना पुग्नै लाग्दा पनि आजसम्म अत्तो पत्तो छैन. के ती नानी अपहरणमा परेको हुन् या चाहिँ नि बेपत्ता पारिएको हो, अझ नै उनको सास छैन, केही अत्तो पत्तो नभएपछि उहाँले गुहार माग्दै प्रहरी चौकीतिर धाउनु भएको छ, साराका सारा खोजी गर्नुभएको छ. कतै पत्तो नलागेपछि उहाँ हामी समक्ष पनि उहाँले चाहिँ नि छोरी खोजिदिनु पऱ्यो भन्ने खालको एउटा गुनासो गरेर पछि हामी आज उहाँको त्यो अवस्था बुझ्नको लागि घरैमा आएका छौँ र सक्दो भिडियोलाई सेयर गरिदिनु होला ताकि ती बहिनीलाई केही पनि नहोस्, उहाँलाई हामीले सकुशल उद्धार गर्न सकौँ भन्न चाहन्छु. र म उनकी आमासँग कुराकानी गर्दैछु. यहाँलाई स्वागत छ आमा, नरुनु होला. हजुरको शुभ नाम? चन्निका दाहाल. चन्निका दाहाल हजुर. अनि तपाईँको छोरी चाहिँ त्यो फोटो बोक्नु भएको छोरी हो? मेरो छोरी हो, यही हो मेरो हराएको छोरी. हजुर, के भएको थियो सुरुमा, कहिलेदेखि हराएको अलिकति बताइदिनुहोस् न. साउन 14 गते बिहान 9 बजी कोठाईबाट निक्लेर हिँडेको रहेछ. हजुर, म हस्पिटल गएको थिएँ, बाबुलाई पेट दुख्यो, मम्मी पेट दुख्यो भनेर धेरै दिन भन्यो. अनि अब सानो गल्तीले गर्दा ठुलो गल्ती होला, अब म हस्पिटल लान्छु भनेर म हस्पिटल लिएर गएँ. अनि त्यही बेला मेरो नानी कोठैबाट निक्लेर हिँडेछ. म बेलुका 7 बजी आएँ. अनि 7 बजी आउँदाखेरि मैले यताउता खोजेँ, सबैतिर खोजेँ. अनि बिहे गरेको नानीलाई नै भने, नानी नानी बहिनी छैन, बिहान 9 बजी निक्लेर हिँडे अरे यहाँ आमाहरूले देखे अरे. अनि 9 बजी निक्लेर हिँडेपछि अहिलेसम्म छैन भने, अनि नानीले त्यो उसको साथीलाई ए मम्मी नम्बर ल्याउनु न त, अरुणा भन्ने उसको साथी हो, नम्बर ल्याउनु न त म फोन गरेर सोध्छु भने, अनि नम्बर त छैन नानी भने, उसले कल डिटेल हेरेर फोन गरिदिए. अनि फोन गर्दा यहाँ त आएको छैन, यहाँ आएकै छैन भनेर अनि उसले भन्यो चाहिँ साथीको मम्मीले भने रहेछन्. अनि मम्मी मम्मी बहिनी त उहाँ गएकै छैन अरे, राम्रोसँग त्यताउता कता गइ हेर्नु भने. मैले राति 10 बजीसम्म सबैतिर यताउता चारैतिर खोजेँ, कहीँ पाउन सकिनँ. अनि भोलिपल्ट 15 गते गएँ, मैले निवेदन दिएँ मेरो नानी हराए, बिहान हिजो बिहान 9 बजीदेखि हरा 14 गते भनेर निवेदन दिएँ. पहिला चाहिँ पुलिसले पनि यताउता चारैतिर खोजे अरे यताउता गरे. अहिले पुलिस चौकीमा गए पनि अब सधैँ खोज्न सकिँदैन, यही हो यही फोटोहरू यताउता सेयर गर्ने, अनि मान्छेले पत्ता लगायो भने हामीलाई फोन गरिदिनु भन्ने,
यही हो हाम्रो काम भन्छ पुलिसले. मैले छोरी कहीँ फेला पार्न सकिनँ. हजुर, भनेपछि आज कति दिन भयो छोरी हराएको? अब 14 गते 2 महिना हुन्छ. दुई महिना पुग्छ. हजुर, तपाईँलाई के लाग्छ छोरी चाहिँ जस्तो तपाईँले केही कुटपिट गर्नुभएको थियो कि छोरीलाई त्यस्तो कोही माथि शङ्का दायाँ बायाँ त्यस्तो केही छ बाज्नु भएको थियो छोरीसँग? कोही छोरीसँग बाजन छैन. छोरीलाई कुट्नु पिट्नु मैले केही गरेकै छैन. म छोरीलाई मैले राम्रै छाडेर गएको, केही त्यस्तो छैन. शङ्खा चाहिँ एउटा रमन पुरा सैनी भन्नेले हजुर त्यसले अब फेसबुक चलाउँदै रहेछ. पहिला त अब मलाई त्यो पनि थाहा भएन, अनलाइन क्लास पढ्छु भने. हजुर, मैले उसलाई मोबाइल, मेरै पासमा भएको मोबाइल मैले उसलाई दिएँ. हजुर, ल पढ नानी भने. अनि सिम निकालेर मैले आफ्नो अर्को पुरानो मोबाइलमा हालेँ. हजुर, अनि सिम निकालेर हालेपछि अनि उसलाई दिएँ ल पढ त भनेर. सिम चाहिँ थिएन, सिम हालिदिउँला भने. त आज यसरी मेरो नानी हराउँछ, मलाई यसरी मैले यस्तो रोएर रात दिन हिँड्नुपर्छ भने मैले सोचिनँ. मेरो छोरी कहाँ जान्छ र अब अनलाइन क्लास कोठै पढ्ने हो, किन सिम चाहियो भने मैले सिम चाहिँ हालिदिएको थिएन. अनि उसले त्यो सिम बिनाको सेट चाहिँ लगेको छ. तर त्यो रबन पुरा साइन्स भन्ने सर चाहिँ म्यासेजहरू चाहिँ हुँदो रहेछ. म्यासेजमा कुरा गर्नु हुँदो रहेछ. कुरा कहाँको मान्छे हुन्थ्यो नि? त्यो नकोटको हो अरे, बालाजुमा बस्छ अरे. बालाजुमा बस्छ अरे. हजुर, कोठा गरेर बस्छ अरे. हजुर, अनि उनको के अरे उनीसँग म्यासेजमा के कुराकानी भयो? म्यासेजमा चाहिँ त्यसले मेसेज फोटा पठाऊ यताउता भनेको रहेछ. हजुर, अनि आफ्नो मान्छेलाई नपठाए कसलाई पठाउँछ हो यस्तो यस्तो भनेको रहेछ. त्यो म्यासेज नि ऊ छ, हामीले पहिला हेरेनौँ. अब उसकै हातमा मोबाइल हुन्थ्यो, मैले त्यत्रो 14 वर्ष बच्चा यस्तो छ भन्ने भएन. त्यही पनि म बिहान 11 बजी हिँड्थेँ, अब बच्चालाई खुवाउनु पऱ्यो, कोठा भाडा दिनु पऱ्यो भनेर. हजुर, 11 बजी हिँड्थेँ म, बेलुका 7-8 बजी आउँदा ऊ कोठामै हुने, 11 बजीसम्म ऊ कोठामै हुने. अनि त्यही पनि वरिपरि देख्ने, त्यही होटेलकै साथी चाहिँ आएर बोला लग्यो भने ऊ जाने, नभए निक्लेर ऊ जाँदैन थियो. हजुर, अनि त्यही होटेलकेले चाहिँ यता जाउँ उता जाउँ भन्ने, त्यो अरुणा लामा भन्ने हो त्यसको नाम. हजुर, त्यसले चाहिँ म्यासेजमा नि आऊ न है चोकमा जाउँ, आऊ न है यता जाउँ उता जाउँ भनेर त्यसले चाहिँ भनिरहने, अराइरहने, बोलाइरहने, म्यासेज गरिरहने त्यसले चाहिँ. हजुर, अनि गरिरहन्थे. अनि गरिराखेपछि अनि म हुँदा चाहिँ सोधेर जान्थेँ, मम्मी म अरुणाले म्यासेज गर्छ जाउँ, म एकैछिन चोकमा साथी जाइदिनु रे, अनि आइहाल्छु भन्थेँ. आइहाल है भन्थेँ, हुन्छ भन्थेँ. अब अहिले मात्रै चिनजान भएको यस्तो होला, अब यिनीहरूले म्यासेज गर्लान् के गर्लान् भन्नु. त्यो र त्यो सँगै एजको 5-4 वर्ष देखेको, सँगसँगै भयो, सँगसँगै. अनि सँगसँगै दुईवटा सँगसँगै हुर्के, सँगसँगै बसेँ, एउटै थाला खाएँ. 4 वर्षको उमेरदेखि सँगसँगै भएको, मैले केही सोध्न सकिनँ. हजुर, अनि हो त्यसैले म्यासेज गर्दा चाहिँ जान्थे, सँगै हिँड्ने चाहिँ त्यही मात्रै. हजुर, जस्तो अनि तपाईँलाई के शङ्का छ त्यो रमनमाथि? एउटा शङ्का छ मलाई चाहिँ त्यसैले हो, मेरो छोरी कालो हो, के गर्यो, मारो कि के गर्यो होला, त्यही त्यसैले हो. मिसेस भन्ने फोटा पठाऊ भन्ने, आफ्नो मान्छेलाई नपठाए कसलाई पठाउँछौ भन्ने, त्यस्तो भन्ने त्यही माथि छ मलाई शङ्का छ. हजुर, अनि उनलाई चाहिँ पुलिसले यसो केही पुलिसले ल्यायो, सोध्यो. अनि सोधिसकेपछि त्यसले के भन्नु भने, हाम्रो त बैशाखतिर यसो 15 दिन कुराकानी भएको थियो, त्यहाँभन्दा छैन भन्यो. अनि मैले भने, भाइ जुलाई 9 भने कहिले हो तिमीलाई थाहा छैन? जुलाई 9 भनेको त साउनसम्म हो, त्यत्रो जेल तिमीहरूको कुराकानी भएको छ. तिम्रो 13 गतेसम्म तिमीहरूको कुराकानी भएको छ, फोटो पठाऊ दुनियाँ भनेर छ. मलाई रिस उठाउँछौ, मैले चिनेको छैन भनेर तिमीले त्यस्तो भन्ने हो, मलाई केही थाहा पाउँदिनँ भनेर भनेको. तिम्रो कारणले गर्दा मेरो छोरीले आज घर छोड्ने बाध्य भयो, 13 वर्षको छोरी मेरो. तिम्रो कारणले नभएदेखि त्यस्तो मेसेज किन पठायौ त? तिमीले कहाँ लुका छ? मेरो छोरी निकालिदेऊ. हजुर, के भन्छन् त्यसमा? बोल्दै केही पनि भन्दैन, मुखै खोलेर बोल्दै. अनि पुलिसले त सोध्यो होला कति वर्षको हुँदो रमन? 19 वर्ष. हजुर, पुलिसलाई केही बयान दिनुभयो? अनि पुलिसले नि भन्यो, अनि त्यस्तो भनेपछि ल खोज्ने, कहाँबाट हुन्छ, तिमी नि खोज, हामी नि खोज्छौ, तिमी नि बच्चा, अब तिमी नि बच्चाइरहेछौ, के गर्नु भनेर भन्यो. अनि सबै देख्ने जति बच्चा हुन्छ, मेरो छोरी चाहिँ ठुलो हुन्छ, हजुर, बच्चाले किन गल्ती गर्छ त भनेर मैले पुलिसलाई नि भनिदिएको. हजुर,
भनेपछि के तपाईलाई चाहिँ रमनले नै लएको जस्तो लाग्छ अपहरणमा परेको मलाई मेसेज अनुसार त मेरो छोरी त्यसैले मार्यो कि के गर्यो कि कहाँ लग्यो कि त्यसैले लयो त्यो मेसेज अनुसारले त्यसैले नै मेरो छोरीलाई के गर्यो त्यसैले नै त्यसो अब दुई महिनासम्म भइसकेपछि त केही खबर त आउनुपर्ने आउनुपर्ने होइन अरू कसैले अपहरण गरेको भए पनि तपाईँलाई फिरौती केही माग्नुपर्ने हो त्यस्तो केही छैन मलाई कसैले फोन पनि गरेको छैन केही पनि हजुर के कुराको चिन्ता लाग्छ अब हजुरलाई जस्तो अब धेरै सोच्नु भयो भने त धेरै नै अब हुन्छ म हिँडेको बाटै बिर्सिन्छु मलाई मान्छेले कसैले नबोलाइदियो एकदम दमै दमै फलालेर मर्ने मलाई सोचाइ अन्तिम लास्ट मलाई बाँच्नु एक दिन छ काखो बच्चा सबैभन्दा सानो बच्चा मेरो मैले यिनै बच्चालाई भनेर मकै पोलेर भए पनि ख अर्का घर बसेछ एउटा बुढा कमाइले मात्र नपुग्ला बच्चाहरूलाई भने जस्तो दिन नसकेला भनेर मकै नै भए नि पोल भनेर पोल्न गएको थिएँ मैले छोरी यस्तो होला भन्ने भए म त्यो मोबाइल चेक गर्थेँ होला म आफू म्यासेज यताउता हेर्न नजाने नि बाबु थियो हेर्न बाबु यो के हो भन्थेँ होला मैले त्यो 14 वर्ष छोरी त्यस्तो भएछ भने मलाई केही पर्ने थाहा भयो हजुर अनि अहिले प्ररिजोगी गइराख्नु भएको छ तपाईँ अहिले आज म 4-5 दिन भयो नगएको नत्र म दिनकै हराए 14 गते 15 गतेबाट दिनकै 22-23 गते साउनसम्म चाहिँ दिनकै गएँ त्यहाँबाट 3-4 दिनमा गएँ अनि अहिले चाहिँ अब भेटे फोन गर्छौँ हामी खबर आयो भने भन्छन् त्यस्तै अब उनीहरू नै त्यस्तै भन्छन् जसलाई केटाहरू जति बालक हुन्छ भन्छन् अब मेरो छोरी चाहिँ कति ठुलो देखाएको चौकीले अनि त्यस्तै भन्छ जहिले कतिजना नानीहरू तपाईँको मेरो 3-3 जना हजुर कान्छी हो ऊ सबैभन्दा कान्छी चाहिँ त्यही दिदी चाहिँ अहिले 21 वर्षमा बिहे भयो दाई उही छ सबैभन्दा कान्छी त्यही हजुर पक्कै पनि एउटा आमाको काखै रीति जस्तो भएको छ आमाको लागि आफ्नो सन्तानभन्दा ठुलो कुरो केही पनि हुन सक्दैन दर्शक यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला यो फोटो तपाईँले देखिराख्नु भएको छ अलि माथि उचालिदिनुहोस् यो फोटो यो फोटोमा देख्नुभएको नानीलाई तपाईँले कतै देख्नुभयो भने तुरुन्तै आज नै नजिकको प्रहरी कार्यालयमा फोन गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु आज आमाको कोखै रीति जस्तो भएको छ कति दुःख गरेर मकै पोलेर नानीको लागि भनेर सारा आफूले खाइ नखाई गरेर बच्चालाई हुर्काएका थिइन् त्यो बच्चा आज कसले ललाइ फकाइ लगेर कहाँ लगे कता के हो आजसम्म पत्तो छैन 2 महिना भइसक्यो बा जिउँदो छन् बा चाहिँ नि मरिसके केही पत्तो नभएपछि आमाको आज साँच्चीकै बिचल्ली भएको छ है दिदीको बिचल्ली भएको छ तपाईँ हामी सारा सबै लागेर नानीलाई तपाईँले कतै भेट्नुभयो भने देख्नुभयो भने चाहिँ नि नजिकको प्रहरी कार्यालयमा फोन गरिदिनु होला भन्न चाहन्छु र आमाको यो चाहिँ नि दुखिरहेको घाउ उहाँको त्यो चाहिँ नि समस्याहरू समाधान गर्न लागि पनौँ भन्न चाहन्छु अब हामी अब लगभग अन्त्यतिर छ नानीलाई यति धेरै तपाईँले दुःख गरेर हुर्काउनु भएको रहेछ तर नानीले किन बुझेन तपाईँले गरेर यसो दुःख गरेर कति खाइ नखाइ गरेर हुर्काउनु भयो होला तपाईँ नानी पकौटीमा यस्तै साथीहरूसितै लागेर हो नत्र मेरो छोरी मलाई कति माया गर्थे म ढिलो आयो भने पनि खोज्न जान्थेँ मम्मी तपाईँ किन ढिलो आएको भन्थे खाजा तुल्याएर ल्याइदिन्छु मम्मी तपाईँ बस्ने ठाउँमा म खाजा खानु है भन्थे मेरो छोरी त्यस्तो थिएन मेरो छोरीलाई यो फकौटीमै लाग्दैन मान्छेले नै फकाएको फकाएरै त्यस्तो बनाएको तेरो यता जाउँ उता जाउँ भन्ने अब के कुरा यस्तै भएर फकौटीमै लागेर मेरो छोरी आज यस्तो भए मेरो छोरी त्यस्तो थिएन हजुर अनि तपाईँलाई के लाग्छ शङ्का जस्तो नानीलाई अपहरण गरिएको हो कि कसैसँग बिहे गरेर गएको हो कि के लाग्छ तपाईँलाई यसमा मैले केही सोध्न सकिनँ बिहे गरेर गएको भनौँ भने 14 वर्षको बच्चा कसैले छोटो लुगा लगायो भने त यस्तो के लाग है मम्मी छि यस्तो त लाउनु पनि हुँदैन केटी मान्छे भएर भन्थे कोहीसित केटाहरूसित मुख जुदाएर बोल्दैनथे मैले यो केही सोध्न सकिनँ बिहे गरेर गएको भए पनि मेरो छोरी जहाँ गएको भए पनि मेरो छोरी मेरो अगाडि आइदियोस् अथवा 14 वर्षको बच्चा छुटाएर राख्छ भनेर मान्छेले मन पराएर लगेर ऊ पनि मन पराएर गएको रहेछ भने पनि म छुटाउँदिनँ
तर मेरो काखरी त्यारा आज लग्यो आइदियोस् मेरो सम्पर्कमा आओस् उसले मम्मी म यो ठाउँमा छु मलाई केही गर्छन् कि गर्दैनन् तपाईँहरूले केही गर्ने कि नगर्ने छुटाउने कि नछुटाउने भन्नुहोस् म छुटाउँदिनँ ज जे जस्तो भए पनि मेरो सम्पर्कमा आओस् मेरो छोरी मैले मेरो छोरीको मुख देख्न पाऊँ मैले लगेको रहेछ भने चौध वर्ष बच्चा भनेर म उसलाई केस पनि लाउँदिनँ केही पनि गर्दिनँ केस पनि लाउँदिनँ तर के गर्छु मैले एउटा एउटा सानो कागज बनाएर उसको गार्जेन आएर जिम्मा लिएर लो जे भयो भयो यस्तो बच्चा लगेछ हामी स्वीकार्छौँ पाल्छौँ भन्ने चाहिँ बनाएर मैले राख्छु अनि म उसको माल दिन्छु र आउने जाने गराउँछु हजुर पक्कै पनि हुन्छ तपाईँले अब नआतिनु होला किनकि सबै साराले तपाईँलाई सहयोग गर्नुहुन्छ प्रहरीले पनि सहयोग गर्नुहुन्छ हामीले सक्दो सहयोग गर्छौँ र सबैतिर खोजी गरौँ नानीलाई त्यस्तो चाहिँ नि कतै अनि सम्पर्कमा आउनुहुन्छ होला हामी आशा गरौँ धेरै नसोच्नु होला आफूलाई कमजोर नबनाउनु होला अब जे हुनु भइहाल्यो होइन अब खोज्दै जाउँ कतै भेटिन्छ तपाईँले विश्वास गर्नुहोस् है त हस् हुन्छ हुन्छ म विश्वास गर्छु मेरो छोरी भेटियोस् मेरो छोरीलाई राम्रै होस् मेरो छोरी सम्पर्कमा आओस् मेरो काखै रित्तो बनाएर हिँडे आज मलाई धेरै म मर्ने म रोडमै हुने जस्तो भइसक्यो सोता सोता दुई महिना पुग्न लागिसक्यो अब मेरो दिमागै याङ भइसक्यो बाबाले के भन्नुहुन्छ छोरीको बाबा नि रोइरहनुहुन्छ पिर गर्नुहुन्छ अब पसल छ नखोलेर नि भएन भनेर जानुहुन्छ कोही दिन इच्छा खाना खानुहुन्छ कहिले खाँदै खानुहुन्न बाबा पनि एकदम चिन्तित भएर बस्नु भएको छ जहाँ भयो नि मेरो छोरी टुप्लुक्क आइदियो कस्तो हुन्थ्यो अर्कासित गएकै रहेछ भने पनि आफूभन्दा सानो जाति सो गएछ भने पनि म छोरीलाई केही भन्दैन थिएँ पाल्नेले लगाएछ भने पाल्थ्यो नपाल्नेले लगाएछ भने नि एउटा केही काम गरेर मेरो बच्चाले खाइहाल्थ्यो भन्ने ला भन्नुहुन्छ बाबाले नि आइदियो हुन् त भन्नुहुन्छ हजुर नानी चाहिँ कहाँ पढ्दै थियो कुन स्कुलमा उयो माथि अबुदयमा यो पुरानो ठिमीभन्दा अलिकति तल्थ्यो हजुर त्यहीँ पढ्दै थियो अहिले कति क्लासमा पढ्दै थियो अहिले आठमा आठमा स्कुल पनि जाँदै थिएँ स्कुल यही लकडाउन भएदेखि चाहिँ गएको थियो अनलाइन क्लास भइरहेको अनलाइन क्लास भइरहेको ल हुन्छ तपाईँ नआतिनु होला सबै सबै मिलेर सबै ठाउँ खोजौँ होइन पत्ता लाग्ला नानी सम्पर्कमा आउला यही आशा गरौँ हस् धन्यवाद हजुर हस् थ्याङ्क यू सर थ्याङ्क यू मलाई भेटाइदिनुहोस् मेरो छोरीको मैले मुख देख्न